आगामी पांच वर्ष का लागि प्रतिनिधि र प्रदेश सभा सदस्य चयन गर्न आज देशैभर मतदान सुरु भएको छ। मतदान सुरु हुन अघि नै मतदान केन्द्र पुगेर लाइनमा बसेका मतदाताले 7 बजेदेखि मतदान गर्न थालेका हुन्। मतदान साँझ 5 बजेसम्म जारी हुनेछ। प्रत्यक्षतर्फ 165 सिटका लागि देशभरबाट 2412 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्, जसमा 1545 दलका र 867 स्वतन्त्र उम्मेद्वारका रहेका छन्। यस्तै प्रदेशसभाका लागि 3224 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्, त्यसमध्ये 2130 जना दलका र 1094 स्वतन्त्र उम्मेद्वार रहेका छन्। यस पटक देशभर 91,40,806 पुरुष, 88,47,579 जना महिला र 185 जना अन्य गरी 1,79,88,570 मतदाता रहेका छन्। चुनावका लागि देशभर 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्र रहेका छन्। निर्वाचनमा खटिने कर्मचारी, सुरक्षाकर्मी, कारागार र वृद्ध आश्रमहरूमा गरी 141 स्थायी मतदान स्थल तोकिएको छ। चुनावमा 2,46,960 जना कर्मचारी खटिएका छन्। निर्वाचनको सुरक्षा व्यवस्था कडा पारिएकोले ढुक्क भएर मतदान गर्न निर्वाचन आयोगले अपील गरेको छ। निर्वाचन सुरक्षाका लागि नेपाली सेनाका 74,849, नेपाल प्रहरीका 71,693, सशस्त्र प्रहरी बलका 35,116, राष्ट्रिय अनुसन्धान विभागका 1,821 सुरक्षाकर्मी खटिएका छन्। त्यस्तै चुनावका लागि नै भर्ना भएका 1,15,000 म्यादी प्रहरी पनि सुरक्षामा खटिएका छन्।